आजको यो प्रत्यक्ष बसाइमा यो भलाकुसारी कार्यक्रममा चाहिँ म एउटा लिम्बू विद्यार्थी मञ्चमा निकै लामो समयसम्म आबद्ध भएको कारणले गर्दाखेरि लिम्बू विद्यार्थी मञ्चमा रहँदाका मेरा केही अनुभवहरू, मेरा केही कुराहरूलाई तपाईहरु माझ शेयर गर्दै बाँकी समय चाहिँ मेरो विषयवस्तुसँग सम्बन्धित लिम्बू विद्यार्थी मञ्चमा केन्द्रीय सचिवको रूपमा चाहिँ जिम्मेवारी निर्वाह गर्दा गर्दै नेपाल सरकारको शाखा अधिकृतको रूपमा मैले जुन जिम्मेवारी ग्रहण गरेको थिएँ त्यसै कारणले गर्दाखेरि चाहिँ मैले पनि मेरो फिल्डसँग सम्बन्धित कुराहरूमा नै यहाँहरुसँग चाहिँ छलफल गरौँ भन्ने हेतुले आजको टपिक चाहिँ मैले सरकारी सेवामा लिम्बू समुदायको उपस्थिति भन्ने विषयमा चाहिँ केही कुराहरू राखौं भनेर उपस्थित भएको छु। र हाम्रो भ्युअर्स साथीहरू चाहिँ एकदमै कम देखे मैले है। यो औपचारिक रूपमा अगाडि बढ्नको लागि पनि यहाँनिर समस्या भइरहेको छ। भर्खर 2-3 जना साथीहरूले मात्रै हेरिरहनु भएको छ। र सम्पूर्ण महानुभावहरूलाई यो प्रत्यक्ष लाइभमा चाहिँ जोडिनु हुनको लागि मसँग तपाईहरुको केही जिज्ञासा, केही सल्लाह सुझाव र केही तपाईहरुको भनाइ, केही टिप्पणीहरू छन् भने त्यो विषयमा चाहिँ छलफल गरौँ भनेर म उपस्थित भएको छु। कृपया तपाईहरु आइदिनु होला भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। र निकै समय पनि भयो यो लाइभ प्रसारण भएको करिब 5 मिनेट भइसक्दा पनि त्यति राम्रो उल्लेख्य संख्यामा चाहिँ उपस्थिति देख्न सकिएको छैन। र पछिल्लो समयमा चाहिँ लिम्बू विद्यार्थी मञ्चले जुन यो कोरोना महामारीको अवस्थालाई मध्यनजर गर्दै एउटा नयाँ तरिकाको कार्यक्रमको निर्माण गरेको छ, सुरुवात गरेको छ, जसमा चाहिँ लिम्बू विद्यार्थी मञ्च स्थापना हुँदादेखि चाहिँ 55 सालमा लिम्बू विद्यार्थी मञ्चको स्थापना हुँदादेखि अहिलेसम्म चाहिँ एकदमै लक्काजवान लिम्बू विद्यार्थी मञ्चलाई लक्काजवान अवस्थासम्म ल्याइ पुर्याउनको लागि जति पनि अग्रज व्यक्तित्वहरूले, पूर्व पदाधिकारीज्यूहरूले योगदान गर्नुभएको थियो ती सम्पूर्ण चाहिँ पूर्व पदाधिकारीहरू ज्यूहरूको चाहिँ सम्मानको लागि उहाँहरूसँग फेरि पनि नजिकबाट चाहिँ भेटघाट गर्ने जुन हेतुले चाहिँ यो कार्यक्रमको आयोजना गर्नुभएको छ। यो एकदमै प्रशंसनीय, एकदमै उदाहरणीय कार्यक्रमको लागि चाहिँ म मेरो व्यक्तिगत तर्फबाट लिम्बू विद्यार्थी मञ्चलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र मैले चाहिँ यो कार्यक्रम सुरुवात हुँदादेखि नै सम्भव भएसम्म प्रत्यक्ष र सम्भव नभएको खण्डमा चाहिँ रेकर्डेड भर्सन भए पनि सबै कार्यक्रमहरूलाई एकदमै पूर्ण रूपमा चाहिँ सुनेको छु, हेरेको छु। र जति पनि पूर्व वक्ता व्यक्तित्वहरू आउनु भएको थियो यो लिम्बू विद्यार्थी मञ्चको लाइभ कार्यक्रममा र उहाँहरूले चाहिँ आफ्नो विषयवस्तुसँग सम्बन्धित चाहिँ एकदमै खोज अनुसन्धान गरेर जानकारीमूलक तरिकाले चाहिँ आफ्नो प्रस्तुतिहरूलाई चाहिँ यो मञ्चमा राख्नु भएको थियो। सो बमोजिम तपाईहरुले पनि मैले पनि चाहिँ सोही प्रकारले चाहिँ एकदमै तथ्याङ्कगत रूपमा चाहिँ स्ट्याटिस्टिकली आफ्नो विषयसँग सम्बन्धित कुराहरू लिएर आउनु भएको छ भन्ने सोच्नु भएको हुन सक्छ। तर मैले चाहिँ अब ती सबै कुराहरूलाई मध्यनजर गर्दै पनि त्यो सबै सोचहरू हुँदै पनि विभिन्न व्यस्तताको कारणले गर्दाखेरि, विभिन्न समस्याहरूको कारणले गर्दाखेरि आफ्नो विषयसँग सम्बन्धित खोज अनुसन्धानहरू चाहिँ गर्न पाएको छैन। र आफ्नो कार्यकालभरिमा जे जति कुराहरू अनुभव गरेको छु, जे जति जानकारीहरू प्राप्त गरेको छु ती सम्पूर्ण
अनुभवहरूको आधारमा चाहिँ म मेरा कुराहरू एकदमै अनौपचारिक तरिकाले चाहिँ एउटा प्रस्तुतिकरणको एउटा फर्मल फर्मेटमा नभइकन आफ्नै तरिकाले चाहिँ आफूलाई लागेका केही कुराहरू तपाईँहरू माझ सेयर गर्ने प्रयास गर्नेछु। हाम्रो महासचिव गुलसन आङबुङज्यू पनि आउनुभयो जस्तो छ। के छ, सुनिँदैछ कि छैन कृपया कमेन्ट गरिदिनु होला है। यहाँनिर कार्यक्रमलाई अगाडि बढाउनै गाह्रो भयो, यहाँ भ्युवर्सहरू पनि कम हुनुहुन्छ र कमेन्टहरू पनि आइरहेको छैन। भोइस चाहिँ अब क्लियर आएको छ कि छैन, अथवा म लाइभमा आएँ कि आएन भन्ने विषयमा नै यहाँनिर कन्फ्युज भइरहेको छ। कृपया कमेन्ट गरिदिनु होला। र जति पनि आउनुभएको छ यहाँहरू सबैजनालाई स्वागत गर्दै म मेरो कुराहरूलाई चाहिँ अगाडि बढाउन चाहन्छु। र सबभन्दा पहिले चाहिँ लिम्बू विद्यार्थी मञ्चमा हाम्रो विक्रम सम्मान्फे दाई पनि आउनुभयो जस्तो छ। उहाँलाई म एकदमै धेरै सम्झिरहेको छु, हार्दिक स्वागत गर्न चाहन्छु। दाईको कुराहरू पनि यो लाइभ मार्फत चाहिँ सुन्न पाए हुन्थ्यो भन्ने मेरो ठुलो इच्छा हुँदाहुँदै पनि दाई चाहिँ अहिलेसम्म आउनुभएको छैन। अर्को एपिसोडमा पक्कै पनि आउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। कृपया कमेन्ट गर्नु न है। यतिको बोल्दा सुनिन्छ कि सुनिँदैन, सुनिँदैन भने फेरि म अर्को विकल्प यहाँनिर प्रयोग गर्नुपर्ने हुन्छ। विक्रम दाई सुनिरहेको छ त? ठिकै छ। र म चाहिँ अब सबभन्दा पहिले चाहिँ मेरो लिम्बू विद्यार्थी मञ्चमा आबद्धताको विषयमा चाहिँ केही कुराहरू राख्न चाहन्छु। अब निकै राम्रै सङ्ख्यामा आइसक्नु भएको छ। अब चाहिँ म अगाडि बढ्छु र सबभन्दा पहिले चाहिँ पहिलो सेसनको रूपमा मैले आफ्नो लिम्बू विद्यार्थी मञ्चमा चाहिँ एउटा लामो समयसम्म काम गरेको हुनाले यो सुवर्ण अवसरमा चाहिँ आफ्नो अनुभवहरूलाई किन नराख्ने भन्ने लाग्यो। र यो अवसरमा चाहिँ आफ्नो अनुभवहरूलाई सेयर गरिएन भने चाहिँ अलिकति खल्लो नै हुन्छ जस्तो लागेर मैले एकदमै सरसर्ती संक्षेपमा चाहिँ लिम्बू विद्यार्थी मञ्चमा मेरो आबद्धताको विषयमा केही कुराहरू राख्न चाहन्छु। 2064 सालमा त्रिचन्द्र बहुमुखी क्याम्पसमा चाहिँ बिएससी प्रथम वर्षमा अध्ययन गर्दै गर्दाखेरि पहिलोपटक लिम्बू विद्यार्थी मञ्चको शाखाको रूपमा त्रिचन्द्र बहुमुखी क्याम्पसमा पनि लिम्बू विद्यार्थी मञ्चको शाखा विस्तार गर्नको लागि हाम्रा अग्रज व्यक्तित्वहरू आउनुभएको थियो। तत्कालीन अवस्थामा चाहिँ केन्द्रीय अध्यक्षको रूपमा टङ्क फोम्बो रहनुभएको थियो। त्यस्तै गरी उपाध्यक्षहरूमा थर्कदीप तिगेला, प्रेम एक्तेन्ज्यूहरू, त्यस्तै गरी महासचिवमा चाहिँ हाम्रो जयप्रकाश केरुङ हुनुहुन्थ्यो भने सचिवमा हाम्रो लक्ष्मी विक्रम सम्माहाङफे मेरो काका पर्नुहुन्छ, उहाँहरू पनि रहनुभएको थियो। त्यस्तै गरी कोषाध्यक्षमा जीवन सम्माहाङफे रहनुभएको थियो। त्यस्तै केन्द्रीय सदस्यको रूपमा चाहिँ एकदमै एक्टिभ व्यक्तित्वहरू रहनुभएको थियो। उहाँहरू सम्पूर्णलाई चाहिँ आजको यो लाइभ कार्यक्रम मार्फत चाहिँ म सम्झन चाहन्छु। र पहिलोपटक त्रिचन्द्र क्याम्पसमा लिम्बू विद्यार्थी मञ्चको चाहिँ सङ्गठन विस्तार गर्ने क्रममा चाहिँ टङ्क सेलिङज्यूको अध्यक्षतामा चाहिँ हाम्रो कमिटी गठन भएको थियो र उपाध्यक्षमा तिलविक्रम होक्पा चोङबाङ, त्यस्तै गरी सचिवमा अमृत योङहाङ हुनुहुन्थ्यो भने हामी म लगायत हाम्रो मचिन्द्र थलङ, त्यस्तै गरी चाहिँ दिपेन्द्र लोवा अनि त्यस्तै गरी हाम्रो अबिन चोङबाङ लगायत हाम्रो गणेश वनेम ज्यूहरू पनि सदस्यको रूपमा रहेर एउटा लिम्बू विद्यार्थी मञ्चको आन्दोलनमा लिम्बू विद्यार्थी मञ्चको भिजन, मिसन र स्ट्राटेजी अनुसार चाहिँ सम्पूर्ण लिम्बू विद्यार्थीहरूलाई एउटै छाता मुनि चाहिँ एकताबद्ध रूपमा अगाडि बढाउने उद्देश्यले हामी पनि सङ्गठित भएका थियौँ र लिम्बू विद्यार्थी मञ्चको यात्रा चाहिँ त्रिचन्द्र बहुमुखी क्याम्पसबाट सुरुवात भएको थियो। त्यस पश्चात चाहिँ पहिलोपल्ट काठमाडौँ जिल्ला कार्य समिति गठन भएको थियो। त्यहाँनिर कोषाध्यक्षको रूपमा चाहिँ अब मैले पद ग्रहण गरेँ।
तत्कालीन अवस्थामा प्रदीप माबोको अध्यक्षतामा तेलविक्रम हुक्पाचुङबाङ उपाध्यक्ष हुनुहुन्थ्यो, मान्दोज इस्बो सचिव हुनुहुन्थ्यो, त्यस्तै गरी सहसचिवमा तुलसी तिगेला, म कोषाध्यक्षमा रहेको थिएँ भने एकदमै सशक्त व्यक्तित्वहरू अहिलेको वर्तमान केन्द्रीय अध्यक्ष दिपा लक्ष्म, त्यस्तै गरी अहिलेको चर्चित सञ्चारकर्मी विश्वलिम्बू सम्याङखाम लगायतका धेरै एकदमै सशक्त व्यक्तित्वहरूले चाहिँ हाम्रो कमिटी निर्माण भएको थियो र त्यो बेला चाहिँ विभिन्न प्रकारका कार्यक्रमहरू काठमाडौँ जिल्ला कार्य समितिको तर्फबाट हामीले अगाडि बढाउने प्रयास गरेका थियौँ। त्यस पश्चात चाहिँ लिम्बू उपत्यका कार्य समितिमा मेरो आबद्धता भयो कोषाध्यक्षको रूपमा। त्यति बेला चाहिँ तिलविक्रम हुक्पाचुङबाङ चाहिँ अध्यक्षको रूपमा रहनुभएको थियो र त्यस पश्चात पत्री महाधिवेशन 6औं महाधिवेशनबाट चाहिँ केन्द्रीय सदस्यको रूपमा निर्वाचित हुँदै 7औं महाधिवेशन पान्थर-फेदेनमा सम्पन्न। 7औं महाधिवेशनबाट चाहिँ केन्द्रीय सचिवको रूपमा मैले जिम्मेवारी प्राप्त गरेको थिएँ। त्यति बेला चाहिँ हाम्रो एकदमै शालीन व्यक्तित्व, बौद्धिक व्यक्तित्व, मिलनसार व्यक्तित्व हाम्रो आङबुहाङ अबोध अविरल दाईको नेतृत्वमा हामी निर्वाचित भएका थियौँ। त्यस्तै गरी वरिष्ठ उपाध्यक्षमा हाम्रो विक्रम सम्माङफे दाई, त्यस्तै गरी उपाध्यक्षहरूमा एनबी योङहाङ, विशाल आङदेम्बे, विमला तेयुङ लगायत हुनुहुन्थ्यो भने महासचिवमा चाहिँ हाम्रो मनिष सम्बामफेज्यू आउनुभएको थियो। त्यस्तै गरी सचिवमा म लगायत एकदमै सशक्त व्यक्तित्वहरू अहिलेको वर्तमान अध्यक्ष दिपा लक्ष्मज्यू, त्यस्तै गरी अमित थेबे अनि हाम्रो प्रजिन हाङबाङ, हामी 4 जना चाहिँ सचिवको रूपमा कार्यभार सम्हालेका थियौँ र कोषाध्यक्षमा चाहिँ हाम्रो निवर्तमान अध्यक्ष फिबराज बेगाज्यू रहनुभएको थियो भने केन्द्रीय सदस्यमा पनि एकदमै सशक्त व्यक्तित्वहरू रहनुभएको थियो र समग्रमा लिम्बू विद्यार्थी मञ्चको यात्रा चाहिँ केन्द्रीय सचिवसम्म पुगेर मेरो एउटा केन्द्रीय सचिवको रूपमा लिम्बू विद्यार्थी मञ्चमा जिम्मेवारी वहन गर्दा गर्दै एउटा आफ्नो औपचारिक पढाइ भौतिक शास्त्रमा स्नातकोत्तर को पढाइ सकिसकेको र एउटा निजामती सेवामा प्रवेशको लागि चाहिँ शाखा अधिकृतको तयारी गरिरहेको अवस्थामा चाहिँ सौभाग्यवश चाहिँ सिफारिस हुन सफल भएको थिएँ र एउटा राज्यको चाहिँ एउटा टीका लगाइसकेपछि, राज्यको एउटा सेवा गर्ने एउटा जिम्मेवारी पाइसकेपछि चाहिँ औपचारिक रूपमा लिम्बू विद्यार्थी मञ्चबाट चाहिँ टाढा हुनुपर्ने अथवा औपचारिक रूपमा लिम्बू विद्यार्थी मञ्चबाट चाहिँ बिदा हुनुपर्ने अवस्था आएको थियो। कमेन्टहरू आएन, यहाँ सुन्दै हुनुहुन्छ कि सुन्दै हुनुहुन्न है? एकछिन म चेक गर्छु है। केही समस्या भयो कि जस्तो लागिरहेछ मलाई यहाँ है। कसैले कमेन्ट पनि गर्नु भएन। रुकमान के रुम चमजम के इन्द्र भागो भन्छौँ बराबर सुनाउँथे मणिमङी सिबी थियो के भयो।
केही समस्या भयो कि जस्तो मलाई लागिरहेछ। के गर्ने होला? खै त कमेन्ट गर्नुहुन्न। माफ गर्नु होला, बिचमा चाहिँ मलाई अलिकति कन्फ्युजन भयो यो लाइभमा चाहिँ जोडियो कि जोडिएन भन्ने विषयमा, र मैले जानकारी प्राप्त गरिसकेको छु। यो लाइभ चाहिँ एउटा स्मुथली अगाडि बढिरहेको छ भन्ने कुरो मैले पत्ता लागेको छु, र फेरि पनि मेरो कुराहरूलाई चाहिँ अगाडि जोड्न चाहन्छु। र मैले सरसर्ती लिम्बू विद्यार्थी मञ्चमा मेरो आबद्धताको विषयमा चाहिँ तपाईहरुसँग छोटो एउटा कुरा चाहिँ मैले तपाईहरु समक्ष राखेँ। र जति पनि लिम्बू विद्यार्थी मञ्चमा आबद्ध रहँदा जति पनि अग्रज व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ एक प्रकारको मार्गदर्शन गर्नुभएको थियो। त्यस्तै गरी हामी सँगै सङ्गठनमा रहेर विभिन्न चाहिँ लिम्बू विद्यार्थीको आन्दोलनहरूलाई अगाडि बढाउँदै गर्दाखेरि लिम्बू विद्यार्थी मञ्चको अभियानहरूमा आबद्ध रहेर अगाडि बढ्दै गर्दाखेरि सहकार्य गर्नुहुने ती सम्पूर्ण साथीहरू, सहकर्मी साथीहरू, अग्रजहरू र आफूभन्दा जुनियर सम्पूर्ण साथीहरूलाई चाहिँ अहिलेको यो कार्यक्रममा चाहिँ म एकदमै धेरै सम्झना गर्न चाहन्छु। यहाँहरूलाई चाहिँ एकदमै धेरै सम्झिरहेको छु र तपाईहरुको योगदानको पनि म चाहिँ एकदमै उच्च मूल्याङ्कन गर्न चाहन्छु। वास्तवमा यो करिब 10 वर्षे लिम्बू विद्यार्थी मञ्चमा आबद्ध रहँदाखेरि चाहिँ लिम्बू विद्यार्थी मञ्चलाई अब मैले के दिएँ भन्दा पनि लिम्बू विद्यार्थी मञ्चबाट चाहिँ मैले एकदमै धेरै कुराहरू प्राप्त गरेको चाहिँ म कुरा तपाईहरुलाई शेयर गर्न चाहन्छु। लिम्बू विद्यार्थी मञ्चमा प्रवेश गर्नुभन्दा अगाडि आफ्नो समुदायलाई चाहिँ आफ्नो भाषा, धर्म, संस्कृति, आफ्नो पहिचानलाई जुन तरिकाले सोच्ने गर्दथे, र जब लिम्बू विद्यार्थी मञ्चमा आबद्ध हुँदै गर्दाखेरि एउटा अग्रज व्यक्तित्वहरू, लिम्बू समुदायका अग्रज व्यक्तित्वहरू लगायत अन्य विभिन्न समुदायका अग्रज व्यक्तित्वहरू, एकदमै दिग्गज व्यक्तित्वहरूसँगको सम्पर्कले गर्दाखेरि उहाँहरूसँगको छलफल र उहाँहरूसँगको सहकार्य र उहाँहरूसँगको चाहिँ नियमित एउटा भेटघाटको कारणले गर्दाखेरि चाहिँ आफ्नो अस्तित्व, आफ्नो पहिचान, जाति, भाषा, धर्म, संस्कृति यी समग्र विषयवस्तुहरूमा चाहिँ एकदमै बढी चाहिँ एक प्रकारको प्राथमिकतामा राख्नुपर्ने रहेछ। यसको महत्त्व चाहिँ एकदमै व्यापक रूपमा रहेछ भन्ने कुरोहरू चाहिँ महसुस भयो, र त्यस पश्चात चाहिँ एकदमै डटेर एकदमै चाहिँ प्राथमिकताका साथ लिम्बू विद्यार्थी मञ्चको अभियानहरूमा सक्रिय रूपमा अगाडि बढ्ने क्रममा चाहिँ धेरै कुराहरू सिक्ने अवसर भयो। एउटा व्यावहारिक रूपमा चाहिँ कसरी प्रस्तुत हुने र आफ्नो व्यक्तित्व कसरी विकास गर्ने, हरेक कुराहरूमा चाहिँ आफूले आफूलाई कसरी परिमार्जित गर्दै लैजाने भन्ने विषयमा चाहिँ धेरै कुराहरू लिम्बू विद्यार्थी मञ्चबाट चाहिँ मैले सिक्ने अवसर पाएँ, र लिम्बू विद्यार्थी मञ्चबाट प्राप्त गरेको ज्ञानलाई चाहिँ मैले मेरो आफ्नो पेशागत जीवनमा पनि चाहिँ अप्लाई गरेर एकदमै महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण चाहिँ सफलताहरू प्राप्त गरेको छु। लिम्बू विद्यार्थी मञ्चमा रहँदाखेरि लिम्बू विद्यार्थी मञ्चलाई अगाडि बढाउनका लागि लिम्बू विद्यार्थी मञ्चमा आइपरेका विभिन्न समस्याहरूलाई समाधान गर्ने क्रममा त्यहाँ रहेका चाहिँ द्वन्द्व व्यवस्थापन गर्दाखेरिको एउटा अनुभवहरूलाई चाहिँ सदुपयोग गर्दै त्यहाँबाट सिकेर चाहिँ मैले आफ्नो पेशागत जीवनमा पनि त्यसलाई चाहिँ एउटा उपलब्धिमूलक तरिकाले त्यसको सदुपयोग चाहिँ गर्न पाएँ। यस अर्थमा चाहिँ लिम्बू विद्यार्थी मञ्च चाहिँ मेरो लागि एकदमै ठुलो एउटा प्लेटफर्मको रूपमा लिम्बू विद्यार्थी मञ्चलाई मैले लिन्छु, र जीवन पर्यन्त पनि लिम्बू विद्यार्थी मञ्च चाहिँ एकदमै मेरो लागि प्रिय हुनेछ। र लिम्बू विद्यार्थी मञ्चको उत्थानको लागि, यसको विकासको लागि, यसको समृद्धिको लागि चाहिँ आफ्नो तर्फबाट गर्न सक्ने सहयोगहरू सदैव रहिरहनेछ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
र यसरी लिम्बू विद्यार्थी मञ्चमा आफ्नो पहिचानसँग सम्बन्धित अभियानहरूमा संलग्न हुँदै गर्दाखेरि विभिन्न आन्दोलनहरूमा, विभिन्न छलफलहरूमा, विभिन्न कार्यक्रमहरूमा सहभागी भएर अग्रजहरूसँग चाहिँ एक प्रकार भेटघाट हुँदाखेरि, उहाँहरूसँग कुराकानी हुँदाखेरि चाहिँ मैले के महसुस गरेँ भन्दाखेरि चाहिँ आफ्नो मुद्दा, आफ्नो सिद्धान्तहरूलाई, आफ्नो मान्यताहरूलाई स्थापित गर्नको लागि चाहिँ जतिसुकै आन्दोलन गरे पनि, जतिसुकै क्रान्ति नै गरे तापनि जबसम्म चाहिँ एउटा राजनीतिक रूपमा र प्रशासनिक रूपमा चाहिँ एउटा निर्णायक तहमा आफ्नो पहुँचलाई चाहिँ अभिवृद्धि गर्न सकिँदैन, आफ्नो चाहिँ हैसियत बनाउन सकिँदैन, तबसम्म चाहिँ ती सम्पूर्ण सङ्घर्षहरू, ती सम्पूर्ण चाहिँ आन्दोलनहरू चाहिँ उपलब्धिविहीन बन्ने रहेछ भन्ने एक प्रकारको महसुस भयो। र त्यसपश्चात चाहिँ मलाई के लाग्यो भने साँच्ची हामी लिम्बू समुदायका लगायत हामी जस्ता उत्पीडित वर्गको मुक्तिको लागि, हाम्रो चाहिँ एउटा पहिचानलाई स्थापित गर्नको लागि, हाम्रो समृद्धिको लागि चाहिँ हामी सबैजना विभिन्न क्षेत्रमा, जस्तो राजनीतिक रूपमा, प्रशासनिक रूपमा, व्यावसायिक रूपमा, अन्य विभिन्न प्राविधिक क्षेत्रहरूमा, सबै क्षेत्रमा चाहिँ राज्यको हरेक संयन्त्रहरूमा, राज्यको हरेक निकायहरूमा निर्णायक तहमा चाहिँ आफ्नो उपस्थिति चाहिँ गराउनु पर्दो रहेछ। तब मात्र हामीले सोचेको हाम्रो मुद्दाहरू, हाम्रो विचारहरू, हाम्रो चाहिँ कुराहरूलाई चाहिँ कानुनी रूपमा स्थापित गर्न सकिन्छ भन्ने एउटा निष्कर्ष चाहिँ निकालियो। र त्यसपश्चात चाहिँ कुन क्षेत्रबाट कसरी के गर्न सकिन्छ भन्दै जाँदाखेरि एक प्रकारको आत्मविश्वास चाहिँ एउटा निजामती सेवामा प्रवेश गरेर निजामती सेवाको चाहिँ एउटा उच्च तहमा आफ्नो उपस्थिति गराएको खण्डमा चाहिँ पछि अब आफ्नो समुदायको लागि निर्णायक रूपमा केही गर्न सकिन्छ कि भन्ने सोच पनि आयो। र अन्य साथीहरू कोही अब विभिन्न राजनीतिक क्षेत्रमा लागे, कोही व्यावसायिक क्षेत्रमा लागे। मलाई चाहिँ एउटा आफ्नो आत्मविश्वासका कारणले गर्दाखेरि चाहिँ यो निजामती सेवामा आउन चाहिँ म उत्प्रेरित भएँ र सौभाग्यवश पहिलो प्रयासमा शाखा अधिकृतमा छनौट हुन पनि सफल भएको थिएँ। र आगामी दिनमा एउटा प्रशासनिक क्षेत्रको उच्च तहमा पुग्नको लागि एकदमै डटेर, एकदमै मेहनतका साथ चाहिँ लाग्ने एउटा अठोटका साथ चाहिँ अगाडि बढिरहेको छु। यदि भाग्यले साथ दिएको खण्डमा चाहिँ अब हामी पनि चाहिँ त्यो ठाउँमा पुग्न सकिन्छ भन्ने एउटा विश्वास सहित चाहिँ अगाडि बढिरहेको छु। र यी समग्रमा लिम्बू विद्यार्थी मञ्चमा मेरो अनुभवहरूलाई मैले तपाईँहरूमाझ सेयर गरेँ। र अब चाहिँ आजको विषयवस्तुसँग सम्बन्धित रहेर आफ्नो कुराहरूलाई म अगाडि बढाउन चाहन्छु। कृपया सबैजना यो लाइभमा चाहिँ जोडिनु होला, कमेन्ट गर्नु होला। यहाँ हाम्रो अध्यक्षज्यूले सेवारो भन्नुभएको छ, उहाँलाई पनि सेवारो भन्न चाहन्छु। र विशेष गरी आजको कार्यक्रममा चाहिँ म त्यस्तो एकदम जानकारीमूलक भन्दाखेरि पनि यो तपाईँहरूकै कमेन्टसँग सम्बन्धित रहेर, तपाईँहरूको जिज्ञासासँग सम्बन्धित रहेर चाहिँ अन्तर्क्रियात्मक रूपमा कार्यक्रमलाई रोचक बनाऊँ भन्ने मेरो योजना रहेको थियो। र एकदमै सक्रिय सहभागिता चाहिँ अलिकति देख्न सकिएन। त्यस कारणले गर्दाखेरि म एकतर्फी रूपमा आफ्ना कुराहरू मात्रै अगाडि बढाइरहेको छु। तपाईँहरूले सायद सुनिरहनु भएको होला। यदि तपाईँहरूलाई चाहिँ कुनै जिज्ञासा भए, कुनै चाहिँ कुराहरू तपाईँहरूलाई चाहिँ टिप्पणी गर्न मन परेको खण्डमा कमेन्ट बक्समा राखिदिनु होला। त्यससँग सम्बन्धित भएर पनि हामी भलाकुसारी गर्नेछौँ। यहाँहरू जति पनि जोडिनु भएको छ सबैजनालाई एकदमै हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यो विषयवस्तुसँग सम्बन्धित चाहिँ म आफ्नो कुराहरू राख्न चाहन्छु। सरकारी सेवामा लिम्बू समुदायको उपस्थिति भन्ने शीर्षकमा चाहिँ मैले आजको बसाइमा तपाईँहरूसँग छलफल गर्ने, आफ्नो कुराहरू राख्ने भन्ने
योजनाका साथ उपस्थित भएको छु। र सबभन्दा पहिले चाहिँ सरकारी सेवा भन्नाले चाहिँ एउटा राज्यको तर्फबाट, सरकारको तर्फबाट आम नागरिकहरूलाई प्रदान गरिने सबै प्रकारका सेवाहरू, जसमा आकस्मिक सेवा, त्यस्तै प्रवर्धनात्मक सेवा, विकासात्मक सेवाहरू, सबै प्रकारका सेवाहरू चाहिँ पर्न आउँछन्। र ती सम्पूर्ण सेवाहरू प्रवाह गर्नको लागि चाहिँ नेपालको कानुन बमोजिम नियुक्ति पाएका ती तमाम राष्ट्र सेवक जनशक्तिहरूलाई चाहिँ हामीले सरकारी कर्मचारीको रूपमा लिनुपर्ने हुन्छ। सरकारी सेवा अन्तर्गत चाहिँ विभिन्न सेवाहरू, जस्तो कि एउटा निजामती सेवा नै भयो, त्रिवी सेवा, शिक्षक सेवा, सैनिक सेवा, प्रहरी, नेपाल प्रहरी, तपाईको नेपाली सेना, सशस्त्र प्रहरी लगायत चाहिँ अन्य विविध सेवाहरू सबैलाई चाहिँ एकमुष्ट रूपमा चाहिँ हामीले सरकारी सेवाको रूपमा बुझ्नुपर्ने हुन्छ। र विशेष गरी म चाहिँ यो सरकारी सेवा अन्तर्गत निजामती सेवामा एउटा प्रशासनिक क्षेत्रमा, प्रशासनको क्षेत्रमा आबद्ध व्यक्तित्व भएको कारणले गर्दाखेरि आजको बसाइमा चाहिँ विशेष गरी यो निजामती सेवा अन्तर्गत प्रशासन सेवासँग सम्बन्धित रहेर मेरो बढी कुराहरू मैले राख्ने जमर्को गर्नेछु। र अहिलेको वर्तमान अवस्थामा सरकारी सेवामा लिम्बूहरूको के कस्तो उपस्थिति छ, लिम्बूहरूको अवस्था कस्तो छ भन्ने विषयमा चाहिँ थोरै म हुन त यो एकदमै स्ट्याटिस्टिक छैन, एउटा आफूले सामान्य रूपमा देखेको कुराहरूलाई, अनुभव गरेको कुराहरूलाई तपाईहरु समक्ष चाहिँ मैले राख्न चाहन्छु। र पछिल्लो समय चाहिँ एउटा सबै क्षेत्रमा, सबै प्रकारका सेवाहरूमा हाम्रो लिम्बू समुदायको चाहिँ उपस्थिति चाहिँ एकदमै बढ्दो क्रममा रहेको छ। तथापि त्यो सन्तोषजनक भने होइन र आगामी दिनमा लिम्बू समुदायको व्यक्तिहरूलाई यो सरकारी सेवाको हरेक क्षेत्रहरूमा, राज्यको हरेक निकायहरूमा चाहिँ एउटा अर्थपूर्ण सहभागिता गराउनु पर्ने चाहिँ हाम्रो आवश्यकता रहेको छ। सम्पूर्ण लिम्बूहरूको चाहिँ एउटा व्यक्तित्व विकासको लागि उहाँहरूको चाहिँ एउटा सबै राज्यको सबै क्षेत्रमा चाहिँ उहाँहरूलाई संलग्न गराउन चाहिँ आवश्यक छ। र संलग्न गराउनको लागि चाहिँ हामीले चाहिँ हाम्रो तर्फबाट गर्न सक्ने सबै प्रकारका प्रयासहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। र पछिल्लो समयमा एउटा नेपाली सेनामा, नेपाल प्रहरीमा, सशस्त्र प्रहरीमा सबै क्षेत्रहरूमा चाहिँ लिम्बूहरूले एउटा निर्णायक एकदमै उच्च तहको पद नपाए तापनि केही राम्रा पदहरूमा केही व्यक्तिहरू चाहिँ आउनु भएको छ। त्यस्तै गरी त्रिवी सेवामा पनि उपप्राध्यापक, सहप्राध्यापकको रूपमा धेरै लिम्बू अग्रज व्यक्तित्वहरूले चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ। उहाँहरू चाहिँ हामी सबैको गर्वको पात्र पनि हो र उहाँहरूले चाहिँ एकदमै राम्रो तरिकाले आफ्नो कार्य सम्पादन गरिरहेको सुन्न पाउँदाखेरि चाहिँ एकदमै खुसी, एकदमै गर्वको पनि महसुस हुन्छ। हुन त एकदमै उच्च तहमा कुनै पनि क्षेत्रको सर्वोच्च पदमा चाहिँ अपवाद बाहेक हाम्रो समुदायको व्यक्तिहरूको चाहिँ उपस्थिति पाउन सक्दैनौँ हामी। हुन त ज्ञानबहादुर याक्थुङबालाई चाहिँ एउटा जनताको पहिलो प्रहरी प्रमुखको रूपमा लिने पनि गरिन्छ, तर उहाँलाई राज्यले पनि र हाम्रो समुदायले पनि पछिल्लो समय चाहिँ बिर्सिसकेको अवस्था जस्तो देखिन्छ। र मैले खोज्दै जाँदाखेरि चाहिँ उहाँको योगदानलाई पनि हामीले उच्च कदर गर्नुपर्छ जस्तो लाग्छ। र त्यस्तै गरी प्रशासनिक क्षेत्रमा चाहिँ लिम्बूहरूको उपस्थितिको विषयमा कुरा गर्दाखेरि सर्वोच्च पदमा त अब लिम्बू समुदायबाट हुनुहुन्न र यो कुरा चाहिँ एउटा यो चाहिँ पनि छ भन्नाले के अरे प्रशासनिक क्षेत्रको उच्च तहमा चाहिँ अहिलेसम्म कोही पनि लिम्बूहरू चाहिँ पुग्नु भएको छैन। हुन त अब
जुनसुकै क्षेत्रमा पनि उच्च तहमा एउटा एकल जातीय चाहिँ एउटा दबदबा रहेको अवस्थामा लिम्बू नहुनु स्वाभाविक जस्तो पनि देखिन्छ र एउटा मुख्य सचिवभन्दा तल चाहिँ विशिष्ट श्रेणी नेपाल सरकारको विशिष्ट श्रेणी सचिव पदमा पनि मेरो जानकारीमा आएसम्म चाहिँ लिम्बू समुदायबाट प्रतिनिधित्व भएको छैन जस्तो लाग्छ मलाई। यदि कसैलाई अब मैले भनेको कुराहरूमा थप जानकारी छ भने चाहिँ कमेन्टमा राखिदिनु होला, जसले गर्दाखेरि चाहिँ मलाई पनि थप जानकारीहरू हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यस्तै गरी सहसचिवभन्दा तल के अरे सचिवभन्दा चाहिँ तल राजपत्राङ्कित प्रथम श्रेणी सहसचिवमा चाहिँ हाम्रो भगिराज इङनामज्यू चाहिँ हुनुहुन्थ्यो र उहाँ रिटायर भइसक्नु भएको छ भने अहिले कार्यरत रूपमा चाहिँ लिम्बू समुदायबाट मैले त्यस्तो नाम चाहिँ फेला पारेको छैन। त्यस्तै गरी उपसचिवमा राजपत्राङ्कित द्वितीय श्रेणीमा चाहिँ हाम्रो गोमा चेम्जोङ, रामबहादुर कोरुङबाङ, त्यस्तै गरी हाम्रो खिना लङवा लगायतका व्यक्तित्वहरू एकदमै सक्रिय रूपमा आफ्नो कार्य सम्पादन गरिरहनु भएको छ र रामबहादुर कोरुङबाङले त एउटा सर्वोत्कृष्ट कर्मचारीको रूपमा एउटा इन्टिग्रिटी आइडलको उपाधि पनि नेपाल सरकारको तर्फबाट प्राप्त गरिसक्नु भएको छ, जुन चाहिँ एकदमै हामी सबैको लागि गर्वको विषय हो। रामबहादुर कोरुङबाङ, हाम्रो गोमा चेम्जोङ लगायतका व्यक्तित्वहरूले जसरी आफ्नो कार्य सम्पादन गरिरहनु भएको छ, प्रशासनिक क्षेत्रमा आफ्नो एकदमै राम्रो सम्भावनाहरू देखाइरहनु भएको छ र भविष्यमा पक्कै पनि सर्वोच्च प्रशासनिक पदहरूमा चाहिँ उहाँहरू पुग्नुहुन्छ भन्ने विश्वास पनि रहेको छ। उहाँहरू हाम्रो चाहिँ एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ। उहाँहरूबाट चाहिँ हामीले सिकेर, उहाँहरूको कार्यशैलीबाट चाहिँ हामीले सिकेर अगाडि बढ्नुपर्ने हुन्छ र एकदमै हाम्रो चाहिँ उहाँहरू एउटा आइडल पात्र पनि हुनुहुन्छ। त्यस्तै गरी पछिल्लो समयमा शाखा अधिकृतको रूपमा लिम्बू समुदायबाट चाहिँ निकै राम्रो सङ्ख्यामा उपस्थिति हुन थालेको छ। हाम्रै समयमा पनि हामी 9 जना शाखा अधिकृतहरू चाहिँ एउटा लिम्बू समुदायबाट प्रतिनिधित्व गर्दै शाखा अधिकृतको रूपमा नेपाल सरकारको निजामती सेवामा चाहिँ प्रवेश गरेका थियौँ र हामी पश्चात पनि निकै राम्रो सङ्ख्यामा चाहिँ हाम्रो साथीहरू चाहिँ आउनुभएको छ र आउने क्रम जारी छ। तथापि यो सन्तोषजनक भने छैन र आगामी दिनमा राज्यको हरेक निकायहरूमा, राज्यको हरेक संयन्त्रहरूमा चाहिँ कसरी लिम्बू समुदायलाई चाहिँ एकदमै बढीभन्दा बढी सहभागिता गराउने, कसरी चाहिँ एउटा निर्णायक तहमा लिम्बू समुदायलाई चाहिँ पुर्याउने भन्ने विषयमा चाहिँ हामी सबैले सोच्नुपर्ने देखिन्छ र विभिन्न सङ्घ संस्थाहरूले पनि यो विषयमा चासो राख्नुपर्ने पनि देखिन्छ र एउटा हुन त पछिल्लो समयमा विभिन्न जनजातिजन्य सङ्गठनहरूले अथवा एउटा सरकारकै एउटा अङ्गको रूपमा एउटा आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानले पनि चाहिँ लिम्बूहरूलाई कसरी बढीभन्दा बढी चाहिँ निजामती सेवामा प्रवेश गराउन सकिन्छ भन्ने सोचका साथ पछिल्लो समयमा चाहिँ विभिन्न प्रकारका चाहिँ सशक्तिकरणका कार्यक्रमहरू पनि अगाडि ल्याएर आएको छ र एउटा प्रत्येक वर्ष चाहिँ एउटा शाखा अधिकृत, त्यस्तै गरी नायब सुब्बा र खरिदार को चाहिँ तयारी कक्षा पनि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले चाहिँ सञ्चालन गर्दै आइरहेको छ र सोही प्रतिष्ठानले सञ्चालन गरेको तयारी कक्षामा सहभागी भएर चाहिँ म पनि पहिलो प्रयासमा शाखा अधिकृतमा चाहिँ सिफारिस हुन सफल भएको थिएँ र प्रतिष्ठानको कक्षा चाहिँ एकदमै प्रभावकारी रहन्छ। आफ्नै समुदायको मान्छेहरू बीच चाहिँ आफ्नै समुदायको चाहिँ प्रशिक्षकहरूबाट चाहिँ प्रशिक्षण लिएर छलफल गरेर एउटा जोस जाँगरका साथ
तयारीमा लागिसकेपछि चाहिँ एक प्रकारको छुट्टै एउटा पढाइमा पनि एउटा रमाइलो तरिकाले पढ्ने एउटा वातावरण चाहिँ जनजाति प्रतिष्ठानको क्लासमा रहेको पाइयो र एकदमै राम्रो रिजल्ट पनि आएको थियो। त्यति बेलाको कक्षामा हामी सहभागी भएका 20 जना भन्दा बढी साथीहरू चाहिँ हामी शाखा अधिकृतमा चाहिँ सफल के अरे छनौट हुन सफल भएका थियौँ। यस अर्थमा चाहिँ आदिवासी जनजाति प्रतिष्ठानलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट एकदमै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूप्रति चाहिँ हामी सधैँ कृतज्ञ र आभारी रहनेछौँ। र त्यस्तै गरी अब विभिन्न जनजातिजन्य सङ्गठनहरूले पनि एउटा निजामती सेवामा प्रवेश गर्नको लागि विभिन्न प्रकारका कक्षाहरू सञ्चालन गरिरहेको चाहिँ पाइन्छ। र किरात याक्थुङ चुम्लुङ लिम्बूको हाम्रो एकदमै उच्च संस्था, सर्वोच्च संस्था नै भनौँ, के अरे किरात याक्थुङ चुम्लुङले पनि चाहिँ केही समय अगाडि लोकसेवाको तयारी कक्षाहरू सञ्चालन गरेको थियो र पछिल्लो समयमा चाहिँ अलिकति त्यो विषयमा त्यसले चाहिँ निरन्तरता पाउन नसकेको महसुस हुन्छ। हुन त धेरै मुद्दाहरू रहेका छन्, हाम्रो पहिचानको मुद्दाहरू, आफ्नो भाषा, धर्म, संस्कृतिलाई कसरी संरक्षण गर्ने लगायतका धेरै मुद्दाहरू चाहिँ किरात याक्थुङ चुम्लुङको अगाडि रहेको हुनाले गर्दाखेरि चाहिँ यो सशक्तिकरणको क्षेत्रमा लिम्बू समुदायको व्यक्तिहरूलाई कसरी चाहिँ क्षमतावान बनाउने, कसरी सबै क्षेत्रमा चाहिँ प्रतिनिधित्व गर्न सक्ने गरी उहाँहरूको क्षमता विकास गर्ने, राज्यको हरेक संयन्त्रहरूमा, हरेक निकायहरूमा कसरी प्रवेश गराउने भन्ने विषयमा चाहिँ अलिकति त्यो ध्यान नपुगेको हुनसक्छ। र आगामी दिनमा चाहिँ किरात याक्थुङ चुम्लुङ लगायत लिम्बू विद्यार्थी मञ्चले चाहिँ सबैजना एउटा कोल्याबोरेटिभ रूपमा पनि यस्ता तयारी कक्षाहरू सञ्चालन गर्दाखेरि चाहिँ यसले चाहिँ एउटा राम्रो रिजल्ट दिन्छ जस्तो लाग्छ मलाई। र मैले समग्र एउटा सरकारी सेवामा के कस्तो अवस्था छ लिम्बू समुदायको भन्ने विषयमा छोटो कुराहरू मेरो अनुभवको आधारमा, यो कुनै एउटा खोज अनुसन्धानको आधारमा चाहिँ भनिएको कुरो नभएर एउटा व्यक्तिगत अनुभवको आधारमा मैले राखेको विषयवस्तु हो। र तपाईँहरूलाई थप जानकारी छ भने तपाईँहरूले पनि कमेन्ट गरेर चाहिँ स्पष्ट गर्न सक्नुहुनेछ। र पछिल्लो समय चाहिँ एउटा सरकारी सेवामा लिम्बू समुदाय लगायतका हाम्रो उत्पीडित समुदायहरू चाहिँ एउटा प्रवेश गर्नुपर्छ भन्ने एक प्रकारको मुद्दा चाहिँ एउटा एकदमै उठिरहेको छ, सबैजनाको चासो पनि बढिरहेको पाइन्छ। यसै लिम्बू विद्यार्थी मञ्चको यो लाइभ कार्यक्रममा पनि एउटा अग्रज व्यक्तित्वज्यूहरूले पनि यो विषयमा चाहिँ आफ्नो चासो व्यक्त गर्नुभएको थियो। र त्यस्तै गरी पछिल्लो समयमा चाहिँ एउटा भर्खर अध्ययन गर्दै गरेको विद्यार्थीहरूमा पनि सरकारी सेवा भनेको के हो र सरकारी सेवामा प्रवेश गर्दाखेरि के बेनिफिटहरू हुन्छन्, आफ्नो पारिवारिक रूपमा, आफ्नो व्यक्तिगत रूपमा, आफ्नो सामुदायिक रूपमा र समग्र एउटा राष्ट्रको लागि के गर्न सकिन्छ सरकारी सेवामा छिरेर भन्ने विषयमा चाहिँ पछिल्लो समयमा चाहिँ अब अध्ययनरत विद्यार्थीहरूको पनि एउटा जिज्ञासा रहेको कारणले गर्दाखेरि सरकारी सेवामा प्रवेश गर्दाको महत्त्व के छ त, बेनिफिट के छ त भन्ने विषयमा चाहिँ बुद्धागत रूपमा एक दुई कुराहरू चाहिँ म राख्न चाहन्छु, जसले गर्दाखेरि चाहिँ जो सरकारी सेवामा प्रवेश गर्नको लागि तयारी गरिरहनु भएको छ, सरकारी सेवामा प्रवेश गर्नुपर्दछ भन्ने सोच राखेर बस्नुभएको छ, उहाँहरूलाई थप चाहिँ एउटा सहयोग हुन्थ्यो भन्ने हेतुले चाहिँ बुद्धागत रूपमा रामचन्द्र राईले भेरी गुड कन्सेप्ट, हार्दिक शुभकामना छ भन्नुभएको छ। धन्यवाद तपाईँलाई पनि, रामचन्द्र राईज्यूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरैजनाले हेर्दै हुनुहुन्छ, कमेन्ट चाहिँ गर्नु भएको छैन। यहाँहरू सबैजनालाई मैले सम्झेको छु। हाम्रो लक्ष्मीहाङ आङ्बोज्यूलाई पनि मैले देख्दैछु।
र मैले भन्दै थिएँ सरकारी सेवामा प्रवेश गर्नुपर्ने कारणहरू, यसका फाइदाहरू चाहिँ के छन् भन्ने विषयमा चाहिँ अध्ययनरत विद्यार्थीलाई थोरै सहज होस् भन्ने हेतुले चाहिँ बुदागत रूपमा एउटा दुईटा कुराहरू म राख्न चाहन्छु। पहिलो नम्बरमा त एउटा राज्यप्रतिको जिम्मेवारीलाई ग्रहण गर्नको लागि हो। हुन त अब प्रत्येक नागरिक एउटा राज्यमा चाहिँ जन्म लिइसकेपछि एउटा जन्मजात रूपमा चाहिँ उसले एउटा नागरिक कर्तव्य चाहिँ उसले पाएको हुन्छ। तथापि सरकारी सेवामा प्रवेश गरिसकेपछि चाहिँ थप जिम्मेवारी एउटा राज्यको लागि आफ्नो तर्फबाट गर्नुपर्ने थप जिम्मेवारीको महसुस हुन्छ र जसबाट चाहिँ एक प्रकारको आत्मसन्तुष्टि पनि हुने गर्दछ। पहिलो एउटा बेनिफिटलाई चाहिँ यही कुरालाई मैले राखेँ। त्यस्तै गरी दोस्रो कुरो चाहिँ एउटा आफ्नो क्षमतालाई चाहिँ प्रदर्शन गरेर, आफ्नो क्षमतालाई सदुपयोग गरेर राज्यको लागि, समाजको लागि, राष्ट्रको लागि चाहिँ योगदान पुर्याउन सक्ने एउटा सुवर्ण अवसर चाहिँ सरकारी सेवामा रहन्छ। हुन त विभिन्न व्यक्तिहरूले एउटा विभिन्न तरिका, विभिन्न प्रकारका तालिमहरूबाट, विभिन्न प्रकारका अध्ययनहरूबाट, विभिन्न प्रकारका अनुभवहरूबाट चाहिँ एउटा अथाह ज्ञान आर्जन गरेको हुन्छ, अथाह सिप चाहिँ आर्जन गरेको हुन्छ। तर उक्त सिपलाई, उक्त क्षमतालाई चाहिँ उसले सही ठाउँमा प्रयोग गर्न नसकेको खण्डमा चाहिँ उसको एक प्रकारको नैराश्यताको वातावरण सिर्जना हुने, एक प्रकारको फ्रस्ट्रेसन हुने, त्यसपछि डिप्रेसन हुने र अन्ततगत एउटा राम्रो प्रतिभा चाहिँ एउटा त्यतिकै एउटा सुकेर जाने एउटा समस्या अहिले समाजमा हामी धेरै देख्छौँ। धेरै क्षमतावान मान्छेहरूले चाहिँ अवसर नपाएर चाहिँ एकदमै फ्रस्ट्रेट भएर, एकदमै दुखित भएर आफ्नो जीवनलाई चाहिँ गुजारा गरिरहेको पनि देख्न सक्छौँ। र त्यो समस्याबाट बच्नको लागि पनि सरकारी सेवा चाहिँ एउटा राम्रो क्षेत्र हो जस्तो लाग्छ। आफूलाई प्राप्त ज्ञानलाई चाहिँ एउटा सदुपयोग गरेर राज्यको लागि, समाजको लागि र आम समुदायको लागि चाहिँ आफ्नो क्षमता प्रदर्शन गर्दै एउटा जिम्मेवारी निर्वाह गर्न पाउने एउटा अवसर चाहिँ सरकारी सेवामा रहन्छ। र अर्को एकदमै महत्त्वपूर्ण कुरो चाहिँ एउटा निजामती सेवामा प्रवेश गरिसकेपछि आफ्नो व्यक्तित्व विकासको लागि चाहिँ धेरै अवसरहरू रहन्छन्। एउटा व्यक्ति चाहिँ सरकारी सेवामा प्रवेश गरिसकेपछि अथवा भनौँ निजामती सेवामा एउटा प्रशासन सेवाको कुरा मैले अघि पनि भने, यो सरकारी सेवा भन्नाले एउटा म चाहिँ यो प्रशासन सेवासँग सम्बन्धित व्यक्ति भएको कारणले गर्दाखेरि विशेष गरी प्रशासनसँगै सम्बन्धित भएर आफ्नो कुराहरू राखिरहेको छु। र प्रशासन सेवामा चाहिँ एउटा त्यस्तो अपर्च्युनिटी हुन्छ जुन चाहिँ एउटा बहुआयामिक तरिकाको, जस्तो एउटा प्रशासन सेवामा काम गर्ने व्यक्ति चाहिँ आफ्नो चाहिँ पेसागत जीवनभरिमा चाहिँ धेरै प्रकारका, धेरै प्रकृतिका कार्यहरू सम्पादन गर्नुपर्ने हुन्छ र उक्त काम सम्पन्न गर्नको लागि चाहिँ विभिन्न प्रकारका सम्बन्धित विषयसँग सम्बन्धित विभिन्न प्रकारका तालिमहरू, क्षमता विकासका कार्यक्रमहरूमा सहभागी भएर चाहिँ आफूलाई निखार्ने एकदमै राम्रो अवसरहरू पाउँछ र अन्ततगतमा चाहिँ एउटा दिनानुदिन उसले आफ्नो व्यक्तित्वलाई चाहिँ कुनै न कुनै तवरले विकसित गर्दै जाने एउटा अवसर हुनाले पनि यो सरकारी सेवाको चाहिँ एउटा महत्त्व छ जस्तो लाग्छ मलाई। र तेस्रो नम्बरमा चाहिँ एउटा पेसागत सुरक्षा, एउटा सामाजिक हैसियत अनि एउटा आत्मसन्तुष्टिको हिसाबले पनि यो सरकारी सेवा चाहिँ राम्रो क्षेत्र हो भन्ने लाग्छ। जस्तो पेसागत सुरक्षाको हिसाबले कुरा गर्ने हो भने चाहिँ एउटा सरकारी सेवामा प्रवेश गरिसकेपछि चाहिँ एक प्रकारको
ढुक्कको एउटा सेटल्ड एउटा लाइफ चाहिँ सुरुवात हुन्छ। एक प्रकारको ढुक्कको आनन्दको एक प्रकारको चाहिँ एउटा स्टेप चाहिँ पार गरेको एउटा महसुस हुन्छ र एउटा सरकारी कर्मचारी तन्त्रलाई चाहिँ एउटा स्थायी सरकारको रूपमा पनि लिने गरिन्छ र हाम्रो सरकारी कर्मचारीहरू पनि स्थायी कर्मचारी भएको कारणले गर्दाखेरि एक पटक चाहिँ छनौट भइसकेपछि उसले चाहिँ आफ्नो चाहिँ अवकाशसम्म उसको पेसागत जीवन चाहिँ लगभग सुरक्षित रहन्छ भन्ने मान्यता राखिन्छ। अपवाद बाहेक कुनै कुनै अब अवस्थामा त्यो कुरोहरू लागू नहुन पनि सक्छ, तर सामान्यतः एउटा सुरक्षित एउटा जीवनको सुरुवात हुन्छ सरकारी सेवामा प्रवेश भएसँगै। जुन कुरो चाहिँ अहिलेको यो पछिल्लो समयमा यो कोभिड-19 को असरसँगै जुन नेपाल सरकारले आह्वान गरेको लकडाउन थियो, त्यो लकडाउनमा पनि यो कुरालाई चाहिँ हामीले महसुस गर्ने अवसर पायौँ। जस्तो विभिन्न व्यवसायहरूमा लाग्नुभएका विभिन्न ठुल्ठुला लगानीहरू गरेर ठुल्ठुला व्यापार व्यवसायहरूमा लागेका व्यक्तिहरूलाई चाहिँ यो लकडाउनले एकदमै ठुलो चाहिँ आर्थिक क्षति उहाँहरूलाई चाहिँ गरायो भने निजामती अथवा यो सरकारी सेवामा लागेका हामी जस्ता कर्मचारीहरूलाई चाहिँ एकदमै आंशिक रूपमा मात्रै प्रभाव पर्यो र यो लकडाउनको कारणले गर्दाखेरि राज्यबाट चाहिँ सरकारी कर्मचारीहरूलाई प्रदान गरिने सेवा सुविधाहरूमा चाहिँ त्यस्तो कुनै प्रकारको नकारात्मक असरहरू चाहिँ परेनन्, जसबाट पनि एउटा सरकारी सेवा चाहिँ एउटा सुरक्षित क्षेत्र हो भन्ने एउटा पेसागत सुरक्षाको दृष्टिकोणले पनि यो सरकारी सेवा चाहिँ एउटा राम्रो क्षेत्र हो भन्ने कुराहरू चाहिँ स्पष्ट हुन्छ जस्तो लाग्छ मलाई। त्यस्तै गरी एउटा सामाजिक हैसियतको हिसाबले पनि कुनै एउटा पद ग्रहण गरिसकेपछि उसको एउटा स्ट्याटस समाजमा स्थापित हुन्छ र एउटा समाजले हेर्ने दृष्टिकोण पनि एक प्रकारको छुट्टै हुन्छ, जसबाट चाहिँ आफूलाई पनि आत्मसन्तुष्टि हुन्छ जस्तो लाग्छ मलाई र मेरो अनुभव पनि त्यही नै हो। र त्यस्तै गरी आत्मसन्तुष्टिको हिसाबले पनि ती कुराहरूसँग चाहिँ जोडिन्छ। र अर्को एकदमै महत्त्वपूर्ण कुरोहरू चाहिँ अब यो सरकारी सेवामा रहेका विभिन्न प्रकारका सेवा सुविधाहरू नै मुख्यतः सबैजनाको चासोको विषयवस्तु भनेको चाहिँ यिनै हुन् जस्तो लाग्छ मलाई। अब तलब भत्ता लगायतका आर्थिक सुविधाहरू, अन्य विभिन्न सुविधाहरू, भ्रमणको सुविधाहरू, अन्तर्राष्ट्रिय भ्रमणको सुविधाहरू, विभिन्न अध्ययनको लागि चाहिँ एउटा छात्रवृत्तिको चाहिँ अब सवालहरू, त्यस्तै गरी विभिन्न प्रकारका तालिम सेमिनारहरू, क्षमता विकासको राम्रो अवसरहरू, त्यस्तै गरी आर्थिक रूपमा हुने फाइदाहरूमा चाहिँ अब सञ्चय कोषले प्रदान गर्ने सेवा सुविधा लगायतका विभिन्न सरकारी सेवा सुविधाहरू पनि एउटा सरकारी सेवाको चाहिँ आकर्षक पक्ष हो जस्तो लाग्छ। र सबैभन्दा आकर्षक पक्षको रूपमा चाहिँ म एउटा मेरो व्यक्तिगत रूपमा पनि सायद सबैलाई लागेको कुरो यही हुनसक्छ, एउटा वृत्ति विकास, एउटा बढुवा प्रक्रिया जुन छ, वृत्ति विकास हुने एउटा राम्रो अपर्च्युनिटी चाहिँ यो निजामती सेवामा रहेको हुनाले पनि निजामती सेवामा चाहिँ प्रवेश गर्नेको एउटा होडबाजी चलेको जस्तो लाग्छ मलाई। र म पनि यो क्षेत्रमा आउनको मेरो प्रमुख एउटा आकर्षणको पक्ष भनेको चाहिँ यो वृत्ति विकास नै रहेको थियो। र अहिलेको अवस्थामा अहिलेको निजामती सेवा ऐन र नियमावलीलाई विश्लेषण गर्ने हो भने र अहिलेको दरबन्दी तरिजलाई चाहिँ मूल्याङ्कन गर्ने हो भने 25 वर्षभन्दा अगाडि शाखा अधिकृतको रूपमा चाहिँ निजामती सेवामा प्रवेश गरेको व्यक्ति चाहिँ आफ्नो चाहिँ अवकाशको समयसम्ममा चाहिँ एउटा नेपाल सरकारको विशिष्ट श्रेणी एउटा सचिव को पदमा चाहिँ
पुग्न सक्ने एउटा लगभग कन्फर्म जस्तो अवस्था रहेको छ, एउटा सुरक्षित रहेको छ। र त्यस्तै गरी 30 वर्षभन्दा अगाडि शाखा अधिकृतमा प्रवेश गर्ने साथीहरू चाहिँ एउटा आफ्नो अवकाश जीवनमा चाहिँ सहसचिवसम्म सजिलै पुग्न सक्ने एउटा वृत्ति विकासको एउटा बाटो निजामती सेवामा रहेको छ। त्यस्तै गरी खरिदार सुब्बाबाट प्रवेश गरेको व्यक्तिहरू पनि सहजै सहसचिव बन्ने एउटा राम्रो बाटो, एउटा कानुनी बाटो रहेको छ। यस कारणले गर्दाखेरि पनि एउटा बेलैमा एउटा सानो उमेरमा छिट्टै निजामती सेवामा प्रवेश गरेको खण्डमा चाहिँ एउटा राज्यको प्रशासनिक रूपमा चाहिँ एउटा निर्णायक तहमा पुग्न सक्ने राम्रो सम्भावना भएको कारणले गर्दाखेरि पनि निजामती सेवाको चाहिँ आकर्षण रहेको छ जस्तो लाग्छ मलाई। र निजामती सरकारी सेवामा प्रवेश गर्नुको एउटा बेनिफिटको रूपमा मैले यसलाई चाहिँ एकदमै ठुलो प्राथमिकताको रूपमा लिएको छु। र मैले अब यसरी यी विभिन्न पदहरू भनिरहँदाखेरि चाहिँ कतिपयलाई कन्फ्युजन पनि हुन सक्ला र कतिपयमा चाहिँ यो भ्रम पनि रहेको रहेछ। त अब एउटा हाम्रै समुदायको व्यक्तिहरूलाई पनि कतिपय अवस्थामा भ्रम रहन्छ। यो चाहिँ अब अस्ति एउटा बहस पनि चलेको थियो, एउटा उपसचिवबाट सहसचिवमा बढुवा हुने प्रक्रियाको बेला चाहिँ त्यो लिस्टमा चाहिँ लिम्बूहरूको नाम नरहेको कारणले गर्दाखेरि कतिपय हाम्रो लिम्बू समुदायकै हाम्रो अभियन्ता साथीहरूले चाहिँ लिम्बूहरूको राजनीतिमा पहुँच हुँदैन, त्यही भएर लिम्बूहरू चाहिँ बढुवा नै हुँदैन भन्ने खालको कुरो गर्नुभएको थियो। त्यो चाहिँ एउटा गलत बुझाइ हो उहाँहरूको। त्यो चाहिँ एउटा निजामती सेवा बमोजिम निजामती सेवा ऐन र नियमावली बमोजिम चाहिँ एउटा नियमित प्रक्रियाबाट चाहिँ भएको एउटा बढुवा रहेको थियो र त्यहाँ चाहिँ एउटा निश्चित मापदण्ड नपुगिसकेपछि चाहिँ त्यहाँनिर अब छनौट हुने कुरो रहँदैन। त्यसको लागि चाहिँ विभिन्न प्रकारका मापदण्डहरू, ज्येष्ठता होला, एउटा दुर्गमको अङ्क होला, कार्य सम्पादन मूल्याङ्कनको अङ्क होला, ती समग्र अङ्क जोडिसकेपछि चाहिँ जो चाहिँ अगाडि हुन्छ उसको नै बढुवा हुने हो। यो नियमित प्रशासनिक प्रक्रिया भएको कारणले गर्दाखेरि चाहिँ एउटा उच्च तहमा एउटा राजनीतिक नियुक्ति बाहेकका अन्य चाहिँ बढुवा प्रक्रियाहरूमा चाहिँ त्यस्तो ठुलो एकदमै राजनीतिक हस्तक्षेप चाहिँ हुँदैन जस्तो लाग्छ मलाई र रहेको छैन पनि। र यसरी विभिन्न पदहरूको विषयमा मैले भनिरहँदाखेरि कतिपयलाई अलिकति कन्फ्युजन पनि हुन सक्ला। म थोरै यसको विषयमा चाहिँ तपाईँहरूलाई क्लियर गराउन चाहिँ जायज ठान्दछु। एउटा मैले भने सचिव, सहसचिव, उपसचिव, शाखा अधिकृत लगायतका विभिन्न पदहरूको विषयमा कुरा गरेँ। ती पदहरूले के कस्ता जिम्मेवारीहरू निर्वाह गर्दछन् भन्ने विषयमा थोरै क्लियर गर्न चाहिँ अलिकति सान्दर्भिक हो कि जस्तो लाग्यो मलाई। हुन त सबैजनालाई यो विषयमा थाहै छ, तर अब कतिपयलाई चाहिँ के रहेछ त भन्ने विषयमा कौतूहल हुन सक्ला। अहिले लाइभमा नभए पनि अब एउटा रेकर्डेड भर्सनमा कसैले सुन्न चाहनु भएको पनि हुनसक्छ र उहाँहरूलाई चाहिँ एउटा जानकारी होस् भनेर एउटा निजामतीको प्रशासन क्षेत्रको चाहिँ सर्वोच्च पद चाहिँ मुख्य सचिवको रूपमा रहेको हुन्छ र मुख्य सचिवभन्दा तल्लो विशिष्ट नेपाल सरकारको विशिष्ट श्रेणीको रूपमा चाहिँ सचिव पदलाई हामीले लिने गर्छौँ। र सचिव भन्नाले चाहिँ सचिवले कस्तो जिम्मेवारी पाउँछ भन्दाखेरि एउटा सङ्घीय मन्त्रालयको, अहिले तपाईँहरूले अब देखिरहनु भएको छ यो गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय लगायतका हाम्रा 21वटा मन्त्रालयहरू, सबै मन्त्रालयहरूमा चाहिँ नेपाल सरकारको सचिव पदमा रहेको राष्ट्र सेवक कर्मचारीले चाहिँ कार्यालय प्रमुखको रूपमा आफ्नो जिम्मेवारीहरू निर्वाह गर्नुहुन्छ। त्यस्तै गरी काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा, कार्यालय प्रमुखको रूपमा पनि नेपाल सरकारको सचिवले चाहिँ आफ्नो जिम्मेवारी निर्वाह गर्ने व्यवस्था रहेको छ। त्यस्तै गरी प्रदेशको चाहिँ प्रशासकीय प्रमुखको रूपमा
प्रमुख सचिवको रूपमा चाहिँ नेपाल सरकारको सचिवले नै जिम्मेवारी निर्वाह गर्नुहुन्छ। त्यस्तै गरी सहसचिवको विषयमा भन्नुपर्दाखेरि सहसचिवले चाहिँ मुख्यतया तपाईहरुलाई एकदमै अब जानकारी भएकै कुरो काठमाडौँ लगायत ठुल्ठुलो जिल्लाहरूमा धेरै जनसङ्ख्या भएको जिल्लाहरूमा चाहिँ एउटा सहसचिव चाहिँ एउटा जिल्लाको प्रमुख जिल्ला अधिकारीको रूपमा आफ्नो जिम्मेवारीलाई चाहिँ निर्वाह गर्ने व्यवस्था रहेको छ। र प्रमुख जिल्ला अधिकारी भन्ने बित्तिकै यहाँहरू सबैलाई थाहा भएकै कुरा हो। एउटा कुनै पनि निश्चित जिल्लाको सुरक्षा व्यवस्थापन सम्बन्धी सम्पूर्ण अधिकार चाहिँ प्रमुख जिल्ला अधिकारीलाई रहेको हुन्छ। त्यस लगायत चाहिँ विभिन्न नागरिकता राहदानी सम्बन्धी अधिकारहरू, त्यस्तै अर्धन्यायिक रूपमा चाहिँ सम्बन्धित जिल्लाको विभिन्न मुद्दा मामिलाहरूमा निर्णय गर्ने अधिकारीको रूपमा पनि एउटा प्रमुख जिल्ला अधिकारीलाई चाहिँ एउटा शक्तिशाली अधिकारीको रूपमा चाहिँ उहाँ रहने व्यवस्था रहेको छ। र प्रमुख जिल्ला अधिकारी लगायत चाहिँ विभिन्न विभागहरूमा चाहिँ महानिर्देशकको रूपमा पनि सहसचिवहरूले चाहिँ काम गर्नुहुन्छ। त्यस्तै गरी परराष्ट्र सेवाको सहसचिव चाहिँ एउटा राजदूत बन्ने व्यवस्था पनि रहेको छ। यहाँ हाम्रै निजामती सेवाभित्रकै साथीहरूलाई पनि यो विषयमा चाहिँ अलिकति कन्फ्युजन भएको मैले पाएँ। उहाँहरूको फेसबुक स्ट्याटस हेर्दाखेरि, फेसबुकमा कमेन्टहरू हेर्दाखेरि चाहिँ कसैले चाहिँ एउटा कर्मचारी राजदूत हुने भनेर गर्नुभएको छ भने कसैले चाहिँ एउटा सरकारी नियुक्ति हो राजदूत भनेको भन्ने कुराहरू गर्नुभएको छ। यो विषयमा थोरै क्लियर गर्दाखेरि उचित होला जस्तो लाग्यो मलाई। एउटा परराष्ट्र सेवाको सहसचिवले पनि राजदूतको जिम्मेवारी निर्वाह गर्नुहुन्छ भने केही महत्त्वपूर्ण देशहरूमा चाहिँ ठुल्ठुला देशहरूमा चाहिँ एउटा राजनीतिक रूपमा नियुक्ति पूर्व तपाईको कर्मचारीहरूलाई राजनीतिक नियुक्तिको रूपमा नियुक्ति गर्ने पनि एउटा व्यवस्था रहेको छ। त्यसैले अब राजदूतमा चाहिँ केही भाग चाहिँ कर्मचारी र केही राजनीतिक नियुक्तिको रूपमा पनि हुन्छ। र परराष्ट्र सेवाको सहसचिव स्तरको कर्मचारीले चाहिँ एउटा राजदूतको जिम्मेवारी पनि निर्वाह गर्नुहुन्छ। त्यस्तै गरी उपसचिवले पनि सहसचिवले जस्तै विभिन्न साना जिल्ला पहाडी तथा हिमाली जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारीको रूपमा काम गर्नुहुन्छ। विभिन्न नगरपालिकाहरूमा चाहिँ प्रमुख प्रशासकीय अधिकृतको रूपमा आफ्नो जिम्मेवारीहरूलाई निर्वाह गर्नुहुन्छ। त्यसपछि चाहिँ शाखा अधिकृतले चाहिँ विशेष गरी विभिन्न गाउँपालिकाहरूमा कार्यालय प्रमुख प्रशासकीय अधिकृतको रूपमा आफ्नो जिम्मेवारीहरू सम्पन्न गर्दै आइरहनु भएको छ। र सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यही नै देखिन्छ। लगायत अन्य विभिन्न सहायक प्रमुख जिल्ला अधिकारी अनि अब विभिन्न प्रकारका क्षेत्रहरूमा विभिन्न जिम्मेवारीहरू उहाँहरूले पनि पाउनुहुन्छ। त्यस्तै गरी सुब्बा खरिदारले चाहिँ विशेष गरी एउटा चर्चित पद चाहिँ उबेला सङ्घीयता हुनुभन्दा अगाडि विभिन्न गाविसहरूमा चाहिँ गाविस सचिवको रूपमा महत्त्वपूर्ण जिम्मेवारीहरू राजनीतिक एउटा सर्वेसर्वा एउटा सबै तपाईँको राजनीतिक र प्रशासनिक सम्पूर्ण प्रमुखको रूपमा चाहिँ गाविस सचिवले त्यति बेला चाहिँ काम गर्ने एउटा व्यवस्था रहेको थियो। र यसरी चाहिँ मैले कतिपयलाई अस्पष्ट होला कि भनेर कुन पदले चाहिँ के कस्ता जिम्मेवारीहरू पाउँछन् भन्ने विषयमा चाहिँ मैले तपाईहरुलाई छोटो जानकारी गराउन चाहेको। तपाईहरुले अन्यथा नसोचिदिनु होला। जसलाई यो विषयमा राम्रो जानकारी छ उहाँहरुलाई छँदैछ र जानकारी नभएको व्यक्तित्वहरूलाई चाहिँ सानो जानकारी होस् भन्ने हेतुले मैले यो कुरा राखेको। र म अब यो बिचमा थोरै चाहिँ यो कमेन्टहरू आएको रहेछ। यो कमेन्टहरूलाई पनि म सम्बोधन गर्ने प्रयास गर्छु।
मिमिन सुब्बाज्यूले चाहिँ एकदम गुड लक भन्नुभएको छ, उहाँलाई धन्यवाद होइन। त्यस्तै गरी केबिन प्राले चाहिँ गुड गुड भनेर पठाउनु भएको छ, गुडको एउटा सिग्नल पठाउनु भएको छ। हाम्रो दिलकुमार योङहाङले पनि कमेन्ट गर्नुभएको छ, साउन्ड सानो छ त मेरोमा, लु सबैले सुनौ अधिकृत ज्यूको कुरो भन्नुभएको छ। साउन्ड सानो नहुनु पर्ने हो, मैले यहाँ हेडफोन के अरे यो माइक्रोफोनको प्रयोग गरेको छु। अघि हाम्रो विक्रम दाईले चाहिँ एकदमै स्पष्ट सुनिरहेको छ भन्ने खालको कुरो गर्नु भएर मैले यसको विकल्पको विषयमा चाहिँ सोचिनँ। मैले यसरी नै अगाडि बढ्दाखेरि प्रभावकारी हुने रहेछ भनेर त्यही तरिकाले बोलिरहेको छु। सायद सुन्नुपर्ने हो, म अझ ठुलो लाउड भोइसमा चाहिँ बोल्ने प्रयत्न गर्नेछु। तपाईँलाई धन्यवाद कमेन्टको लागि। वाचिङ भनेर अहिले त धेरैजना आउनुभएको छ। शेखर लिम्बू, सर्वोच्च अदालतमा चढ्ने दैनिक पेशीमा 10% बढुवा सरुवा लगायतका निजामती कर्मचारीहरूलाई विभेद र अन्याय तथा गैरकानुनी निर्णय विरुद्धमा पर्ने गर्छ। के ती सबै मुद्दाहरू हचुवा हुन्? जवाब सुन्न मन लाग्यो। यो एकदमै राम्रो कुरो उठाउनु भयो। अब त्यो मुद्दा पर्ने भनेकै तपाईँको चाहिँ प्रक्रिया नमिलेको कारणले गर्दा हो। निजामती सेवा ऐन नियमावलीको खिलाफमा जसले निर्णय गरेर चाहिँ एउटा गलत निर्णय जसले गर्छ त्यसको विरुद्धमा चाहिँ एउटा निजामती सेवा ऐन नियमावलीको एउटा परिधिभित्र रहेर त्यस्तो निर्णयहरूको विरुद्धमा चाहिँ लड्ने अधिकार पनि रहेको कारणले गर्दाखेरि पनि तपाईँले भनेको दैनिक पेशीमा 10% बढुवा सरुवा लगायतका निजामती कर्मचारीलाई विभेद र अन्याय तथा गैरकानुनी निर्णय विरुद्ध पर्ने गर्छ भन्ने कुरो आएको हो। र एउटा सामान्यतया एउटा सामान्य रूपमा मैले भन्न खोजेको चाहिँ एउटा बढुवा प्रक्रियामा, नियमित बढुवा प्रक्रियामा एउटा त्यो चाहिँ नियमित प्रशासनिक प्रक्रिया हो भन्ने कुरा मात्रै मैले राख्न खोजेको। तपाईँको क्वेसन म सहमत छु। ढिलो पो भइएछ भनेर रोशन याक्सज्यूले भन्नुभएको छ, उहाँलाई मैले एकदमै सम्झेको छु। एकदम हुनहार हाम्रो सहकर्मी हुनुहुन्थ्यो रोशन याक्सो। हामीले सँगसँगै काम गऱ्यौँ, एउटै कमिटीमा नभए तापनि हामी सँगसँगै धेरै ठाउँमा अब लिम्बू विद्यार्थीको अभियानहरूमा, लिम्बू विद्यार्थीको आन्दोलनहरूमा सरिक भएका थियौँ। एउटा सशक्त व्यक्तित्व, अहिले सायद उहाँ हङकङ हुनुहुन्छ जस्तो लाग्छ मलाई। र यसरी चाहिँ मैले समग्रमा निजामती सेवाको महत्त्वको विषयमा थोरै स्पष्ट गराउन मात्रै खोजेको। र यसमा थप मलाई के भन्न मन लाग्यो भने चाहिँ एउटा निजामती सेवामा अर्को एउटा सम्भावना भनेको चाहिँ एउटा अवकाश जीवन पश्चात पनि विभिन्न सम्भावनाहरू रहन्छन्। जस्तो कि एउटा राजनीतिक सम्भावना पनि एउटा महत्त्वपूर्ण सम्भावना हो। एउटा निजामती सेवामा आफ्नो पूर्ण कार्यकालभरि राज्यको सेवा गरिसकेपछि अवकाश भइसकेपछि पनि एउटा राज्यले पत्याउने गरी, सरकारले पत्याउने गरी काम गर्न सकेको खण्डमा, राम्रो कार्य सम्पादन गर्न सकेको खण्डमा चाहिँ विभिन्न राजनीतिक नियुक्तिहरूमा पनि पूर्व कर्मचारीहरूबाट नै त्यो जिम्मेवारी प्रदान गर्ने व्यवस्था रहेको छ। अहिले अब नेपालमा धेरै त्यस्ता चाहिँ अब राजनीतिक नियुक्तिहरू हुने गर्दछन्। विभिन्न संवैधानिक आयोगहरूमा 13वटा संवैधानिक आयोग लगायत विभिन्न अन्य आयोगहरू, त्यस्तै अन्य विभिन्न चाहिँ कार्यालयहरूमा पनि एउटा सरकारी नियुक्ति हुने गर्दछ र जसमा चाहिँ पूर्व कर्मचारीहरूबाट नै नियुक्ति गर्ने चाहिँ एउटा व्यवस्था, एउटा प्रचलन रहेको छ। त्यस लगायत चाहिँ विभिन्न देशको राजदूतहरूमा पनि जिम्मेवारी पाउनको लागि पनि ढोका चाहिँ एउटा खुलै रहन्छ। यसले गर्दाखेरि के भन्न सकिन्छ भने चाहिँ एउटा राजनीतिक नियुक्तिको लागि पनि एउटा सरकारी सेवामा गरिसकेपछि, सरकारी सेवाबाट अवकाश भइसकेपछि पनि एउटा विभिन्न सम्भावनाहरू चाहिँ रहन्छन्। एउटा देशको सेवा गर्ने विभिन्न अवसरहरू रहन्छन्। त्यस्तै गरी अब राजनीति नै गर्ने पनि सम्भावना रहन्छ। तपाईँ हामी सबैलाई थाहै छ, एउटा पूर्व कर्मचारीको रूपमा, पूर्व राष्ट्र सेवकको रूपमा काम गरिसकेको व्यक्तित्वहरू युवराज खतिवडा,
नवराज सिलवाल लगायतका व्यक्तिहरू अहिले चाहिँ सङ्घीय संसदमा प्रतिनिधित्व गर्नुहुन्थ्यो। युवराज खतिवडा अस्ति भर्खरै अब हुनुभएको छ। युवराज खतिवडा, नवराज सिलवाल लगायतको व्यक्तिहरूले चाहिँ सङ्घीय संसदमा पनि एउटा राजनीतिक रूपमा एउटा सङ्घीय संसदको प्रतिनिधित्व गर्नुभएको थियो र युवराज खतिवडाले चाहिँ एउटा महत्त्वपूर्ण अर्थ मन्त्रालय सम्हाल्ने अवसर पनि पाउनुभएको थियो र अर्थमन्त्रीबाट रिटायर भइसकेपछि पनि उहाँ चाहिँ एउटा राजदूतको रूपमा पनि उहाँले जिम्मेवारी पाउनुभएको छ। यसरी चाहिँ एउटा कर्मचारीले राम्रोसँग काम गरेको खण्डमा, सरकारलाई चाहिँ चित्त बुझ्ने गरी काम गर्न सकेको खण्डमा चाहिँ संसद हुन सक्ने, राजनीतिमा पनि राम्रो सम्भावना हुन सक्ने र एउटा राजनीति गरेरै पनि आफ्नो मान्यताहरूलाई, आफ्नो मुद्दाहरूलाई र देश र समाज, एउटा राष्ट्रको विकासको लागि आफ्नो राजनीतिक यात्रालाई पनि अगाडि बढाउने चाहिँ प्रशस्त सम्भावनाहरू रहेको कारणले गर्दाखेरि पनि के भन्न सकिन्छ भने एउटा राजनीतिज्ञ चाहिँ एउटा कर्मचारी बन्न सक्दैन भने कर्मचारी चाहिँ राजनीतिज्ञ पनि बन्न सक्छ। राजनीति र प्रशासनमा सबैभन्दा एउटा बलियो पक्ष, प्रशासनको बलियो पक्ष भनेको चाहिँ त्यही हो जस्तो लाग्छ मलाई। प्रशासक भइसकेपछि आफ्नो रिटायर्ड जीवनमा चाहिँ राजनीतिज्ञ पनि बन्न सक्छ, तर अब राजनीतिबाट बिदा भइसकेपछि प्रशासक बन्न चाहिँ त्यो असम्भव रहन्छ। त्यसकारणले गर्दाखेरि यो सरकारी सेवामा चाहिँ यी प्रकारका विभिन्न राजनीतिक सम्भावनाहरू पनि रहेका हुन्छन् भन्ने कुराहरू तपाईहरूलाई राखेँ। र विशेष त आजको लगभग छलफलको विषयहरूमा आफ्नो कुराहरू मैले राखि नै सके जस्तो लाग्यो र छुटपुट कोही कुराहरू चाहिँ रहेको रहेछन् भने फेरि पनि म सम्झेर भन्ने प्रयास गर्नेछु। विशेष चाहिँ आज मैले अन्तर्क्रियात्मक रूपमा चाहिँ आजको बसाइलाई चाहिँ अगाडि बढाउँ भन्ने सोचेको थिएँ। सोही अनुसारको प्लानिङ चाहिँ यहाँनिर फेल भएको छ। त्यस कारणले गर्दाखेरि ठ्याक्कै मैले कति बोल्छु, कति सब्जेक्ट मैले चाहिँ यहाँ राख्ने भन्ने प्रकारको चाहिँ तयारी थिएन। अन्तर्क्रियाको आधारमा चाहिँ तपाईँहरूको चाहिँ कमेन्टको आधारमा सोही विषयमा रहेर छलफल गरौँ भन्ने सोच रहेको थियो। सोही बमोजिम चाहिँ हुन नसकेको कारणले गर्दाखेरि लगभग चाहिँ मैले आजको मेरो विषयवस्तुसँग सम्बन्धित कुराहरूलाई चाहिँ एउटा कुराहरूलाई चाहिँ मैले लगभग समाप्त गरेको छु र निचोडको रूपमा भन्नुपर्दाखेरि चाहिँ एउटा आफ्नो चाहिँ मुद्दाहरूलाई, आफ्नो मान्यताहरूलाई, आफ्नो चाहिँ कुराहरूलाई स्थापित गर्नको लागि चाहिँ एउटा ठुल्ठुलो आन्दोलनहरू पनि चाहिन्छ त। आन्दोलन क्रान्तिहरू बिना चाहिँ एउटा परिवर्तन भन्ने कुरा हुँदैन। तर त्यसलाई चाहिँ एउटा कानुनी रूपमा वैधता प्रदान गर्नको लागि चाहिँ एउटा राजनीति र प्रशासनले महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले चाहिँ अब राजनीतिक र प्रशासनिक क्षेत्र लगायतको सबै क्षेत्रमा सकेसम्म हाम्रो राज्यको सबै संयन्त्रहरूमा, सबै निकायहरूमा चाहिँ आफ्नो उपस्थिति, आफ्नो पहुँचलाई चाहिँ अभिवृद्धि गर्न सकेको खण्डमा चाहिँ हामी जति पनि मागहरू राख्छौँ, जति पनि चाहिँ हाम्रो मुद्दाहरू रहेका छन्, ती सम्पूर्ण मुद्दाहरूलाई स्थापित गर्नको लागि, कानुनी वैधता प्रदान गर्नको लागि चाहिँ ती कुराहरूमा हामी सजग हुन र हाम्रो प्रयत्न एकदमै निरन्तर रहन चाहिँ आवश्यक हुन्छ जस्तो लाग्छ मलाई। र समग्रमा मैले यिनै निष्कर्षका साथ आजको छलफललाई चाहिँ सकाएको छु। तपाईहरूको कमेन्ट पनि लगभग मैले हेरिसकेँ र अन्त्यमा लिम्बू विद्यार्थी मञ्चले जुन पछिल्लो समयमा यो पूर्व पदाधिकारीहरूको सम्मान स्वरूप उहाँहरूसँग भेटघाट गर्ने एउटा अवसरको रूपमा जुन
एउटा यो फेसबुक लाइभ कार्यक्रम भर्चुअल माध्यमबाट प्रविधिको प्रयोग गरेर चाहिँ जुन कार्यक्रमको सुरुवात गर्नुभएको छ, तपाईहरुको यो प्रशंसनीय कार्यको लागि चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा चाहिँ अब जति पनि व्यक्तित्वहरूले लिम्बू समुदायको लागि, लिम्बू विद्यार्थी मञ्चलाई यो ठाउँसम्म पुर्याउनको लागि विभिन्न समयमा विभिन्न तरिकाले चाहिँ जुन प्रकारको योगदान पुर्याउनु भएको थियो, ती सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ सँगसँगै अझै पनि चाहिँ सँगसँगै राख्नको लागि, उहाँहरूलाई चाहिँ सदैव लिम्बू विद्यार्थी मञ्चको नजिक राख्नको लागि तपाईहरुको प्रयत्न चाहिँ रहिरहनेछ भन्ने मैले विश्वास लिएको छु। र तपाईहरुलाई सोही सल्लाह सुझाव पनि मेरो तर्फबाट दिँदै आजको यो बसाइलाई चाहिँ म बिट मार्ने अनुमति चाहन्छु। यहाँहरु सम्पूर्णलाई जति पनि जोडिनु भयो फेसबुक लाइभमा अथवा चाहिँ रेकर्डेड भर्सनमा जो जति पनि महानुभावहरूले यो बसाइलाई, यो प्रस्तुतिलाई हेर्नुहुनेछ, यहाँहरु सबैजनालाई मेरो तर्फबाट चाहिँ एकदमै धेरै धेरै नोगेन यलिक यलिक नोगेन भन्दै आजको बसाइबाट म पनि अब चाहिँ ओझेल हुने अनुमति चाहन्छु। सेवारो, नमस्कार।